नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी आई ह्याड बेटर र इट्स टाइमको बारेमा कुरा गर्दैछौँ। अब ह्याड बेटर तपाईँले कस्तो ठाउँमा लगाउनुहुन्छ होइन। अब आई ह्याड बेटर, यु ह्याड बेटर त्यो जुन स्ट्रक्चर छ कुन ठाउँमा लगाउनुहुन्छ त्यसको बारेमा कुरा गर्छौँ अनि थोरै सुटसँग पनि कम्पेयर गरेर हामी गर्नेछौँ है त। ल सुरु गरेँ मैले। अब यहाँ के छ त, ह्याड बेटर, आई ह्याड बेटर अथवा यु ह्याड बेटर एक्सेट्रा। ल यो भनेको के हो त भन्दाखेरि अब कसैले आई ह्याड बेटर डु समथिङ भन्यो भने के बुझिन्छ भन्दाखेरि चाहिँ अब इक्जाम्पलबाट गरौँ न होइन। इक्जाम्पल दिन्छु अनि त्यो भनेको के हो म तपाईँलाई भन्छु है त, सिधै भन्नुभन्दा पहिले। ल जस्तै आई हेभ टु मिट राम इन 10 मिनट्स। मलाई 10 मिनटमा रामलाई भेट्नु छ। इन 10 मिनट्स आई ह्याड बेटर गो। I had better go now गरौँ न। I had better go now or I will be late। हो यो भनेको के हो त, म अहिले गयो भने राम्रो हुन्छ, नत्र भने देयर इज अ कन्सिक्वेन्स होइन, देयर इज अ प्रब्लम अर अ डेन्जर भनेको इट इज एडभाइजेबल टु डु इट। अनि इफ आई डोन्ट डु इट देयर विल बी अ प्रब्लम अर अ डेन्जर, देयर विल बी अ कन्सिक्वेन्स होइन। हो भनेको ठ्याक्कै म यहाँ लेख्छु है त। इट इज एडभाइजेबल टु डु इट, इट इज गुड टु डु इट, तर मैले त्यो काम गरिनँ भने एन्ड इफ आई डोन्ट डु इट देयर विल बी प्रब्लम अर अ डेन्जर, अथवा छोटोमा भन्नुपर्दा देयर विल बी अ कन्सिक्वेन्स होइन भनेको। अब अर्को इक्जाम्पल हेरौँ न होइन। Shall I take an umbrella? Shall I take an umbrella भनेर एले सोध्यो। बीले रिप्लाई दियो yes, you had better, it might rain। it might rain तिमीले लगे राम्रो हुन्थ्यो भनेर चाहिँ माथिको एडभाइस दियो है। तिमीले लगे राम्रो हुन्थ्यो भनेर एडभाइस मात्रै दियो, इट्स अ गुड थिङ टु डु भनेर भन्यो, तर उसले लगेन भने त्यसको चाहिँ कन्सिक्वेन्स के चाहिँ हुन्छ त, त्यसको प्रब्लम के हुन्छ त, ऊ भिज्न सक्छ, ही माइट गेट वेट। हो भनेको यसले इट इज एडभाइसेबल टु डु इट, तर इफ यु डोन्ट डु इट देयर विल बी अ प्रब्लम र डेन्जर भनेर भन्छ। ल अर्को एउटा हेरौँ है त। वी ह्याड बेटर स्टप फर पेट्रोल सुन। For petrol soon. The tank is almost empty. Almost empty. हामीले पेट्रोलको लागि छिट्टै रोक्नुपर्छ भनेर एउटा एडभाइस दियो। अब रोकेन भने के हुन्छ त, हामी बिच बाटोमा अलपत्र पर्न सक्छौँ। हेर्नुहोस्, रोक्यो भने इट्स अ गुड थिङ टु डु इट, तर हामीले त्यो काम गरेनौँ भने देयर विल बी प्रब्लम अर अ डेन्जर। ठिक छ, ओके यति बुझ्नु भएपछि अब नेक्स्टमा अब आई ह्याड बेटरको नेगेटिभ। द नेगेटिभ के चाहिँ हुन्छ होला त। ल आई ह्याड बेटरको सिम्पली नट थप्ने त हो नि होइन। आई ह्याड बेटर नट, बेटर नट है। आई ह्याड बेटर नट हुन्छ यसको नेगेटिभ। अब इक्जाम्पल हेरौँ यसको पनि होइन। ल यसले भन्यो That jacket looks good on you. That jacket looks good on you भनेर यसले भन्यो। अनि तपाईँ चाहिँ सपिङ गर्न जानुभयो, अनि सपिङ गर्दाखेरि चाहिँ तपाईँले लगाउनु भयो, अनि साथीलाई कस्तो छ हेर त भनेर सोध्नुभयो होइन। अनि साथीले भन्यो, यसले भन्यो द ज्याकेट लुक्स गुड अन यु, आर यु गोइङ टु बाई इट, आर यु गोइङ टु बाई इट भनेर सोध्यो। बी भने तपाईँले के भन्नुभयो त, आई ह्याड बेटर नट, आई ह्याड बेटर नट, इट्स भेरी एक्सपेन्सिभ।
आई ह्याड बेटर नट, इट्स भेरी एक्सपेन्सिभ। मैले नकिने राम्रो हुन्थ्यो, मैले चाहिँ किनिनँ भने चाहिँ इट्स ओके, तर किने भने के हुन्छ त, देयर विल बी अ प्रब्लम। होइन, भनेको मसँग अब घर जाने भाडा पनि नहुन सक्छ है, त्यस्तो भन्न खोजेको है। ल, आई ह्याड बेटर नटले चाहिँ मैले यो काम नगरे पनि ठिक छ, नगरे हुन्छ, तर गरेँ भनेदेखि देयर विल बी अ कन्सिक्वेन्स। ल, यसपछि नेक्स्ट वान, यसकै इक्जाम्पल हेरौँ न। You don't look very well. You don't look very well. You had better not go out tonight. तिमी स्वस्थ देखिनौ, तिमी बाहिर नगए ठिकै छ होइन। तिमीले अब कसैलाई चाहिँ एडभाइस दिएको, तपाईँले चाहिँ कसैलाई एडभाइस दिएको होइन। हाम्रो ह्याड बेटरले त इट इज एडभाइसेबल टु डु इट भन्छ। अब ह्याड नट बेटरले चाहिँ इट इज एडभाइसेबल नट टु डु इट, नगर, तिमी नगर, तिम्रै राम्रोको लागि नगर भनेर भनेको। तर इफ यु डु इट देयर विल बी अ प्रब्लम, र तिमी बाहिर गयो भने के हुन्छ, यु माइट गेट वर्स है। तपाईँले चाहिँ यसरी ह्याड बेटरलाई चाहिँ बुझ्नु पऱ्यो, ह्याड बेटर नटलाई पनि बुझ्नु पऱ्यो है। ल, अब ह्याड बेटरको क्वेसन ट्याग के हुन्छ त भन्दाखेरि ह्याड एन्ड टाइ सिम्पली होइन, त्यसको पनि गरिहालौँ न। ल, आई ह्याड बेटर फोन क्विज, आई ह्याड बेटर फोन क्विज, ह्याड एन्ड टाइ गर्ने। त्यसपछि ह्याड भनेको के हो त भन्दाखेरि ह्याजको चाहिँ पास्ट हो नि त होइन। ह्याज भनेको इज नर्मली पास्ट, नर्मली पास्टको कुरा गर्नको लागि युज हुन्छ। तर वी युज ह्याड बेटर फर द प्रेजेन्ट एन्ड द फ्युचर, फर द प्रेजेन्ट अर फ्युचरको लागि युज हुन्छ, तर पास्टको लागि होइन। ह्याड बेटर युज हुन्छ, यो चाहिँ प्रेजेन्ट र फ्युचरको लागि युज हुन्छ, नट पास्ट। ठिक छ। अब यसपछि के हुन्छ त यहाँनिर, आई ह्याड बेटर गो नाउ, अहिले गए राम्रो हुन्थ्यो। अनि अहिले इफ आई डोन्ट गो देयर विल बी अ प्रब्लम अर अ डिजास्टर। अथवा आई ह्याड बेटर गो नाउ भयो, यो चाहिँ प्रेजेन्टको लागि। अब फ्युचरको लागि आई ह्याड बेटर गो टुमरो, यो पनि ठिक छ। अब यसपछि हामीले वी से आई ह्याड बेटर अनि डु भनेको अब टेक, वर्क, इट यस्तो होइन। यहाँनिर टु डु चाहिँ हुँदैन, नट टु डु। आई ह्याड बेटर टु डु चाहिँ हुँदैन है, यो चाहिँ हेर्नु पऱ्यो। अब यो चाहिँ इक्जाम्पलबाट हेरौँ। इट माइट रेन, वी ह्याड बेटर टेक एन अम्ब्रेला, we had better take an umbrella. It might rain, we had better to take an umbrella हुँदैन। यहाँनिर के हुँदैन त, टु टेक हुँदैन, टु टेक चाहिँ ग्रामेटिकली मिल्दैन है, यो चाहिँ तपाईँले नोट गर्नु पऱ्यो। अब हामी ह्याड बेटर र सुडको कम्पेरिजन गरौँ। ह्याड बेटर एन्ड सुड। अब ह्याड बेटर र सुड भनेको चाहिँ इट इज सिमिलर तर एक्ज्याक्टली सिमिलर होइन है। भनेको के हो भन्दाखेरि ह्याड बेटर इज सिमिलर टु सुड बट नट एक्ज्याक्टली द सेम। हामीले ह्याड बेटर चाहिँ स्पेसिफिक कन्डिसनमा मात्रै युज गर्छौँ। वी युज ह्याड बेटर इन स्पेसिफिक कन्डिसन, स्पेसिफिक सिचुएसन। तर हामीले सुड केलाई युज गर्छौँ त, सुड चाहिँ मोर जेनरल थिङ्स। वी युज सुड फर जेनरल, फर थिङ्स इन जेनरल।
प्लस अब हामीले सुड चाहिँ we can use should in all type of situation to give opinion or advice. In all type of situation, to give opinion or advice. हामीले should को part 1 मा पनि भनेका थियौं. should के ठाउँमा कुन ठाउँमा युज हुन्छ भन्दाखेरि चाहिँ it is a right thing to do plus it gives advice or an opinion. है त्यो कुरा गरेको थियौं. अब एक्जाम्पल हेरौं. It's late. It's late. You had better go. Better go. यो चाहिँ के छ त स्पेसिफिक सिचुएसन छ. त्यसपछि अर्को you are always at home. You are always at home. You should go out more often. You should go out more often. भनेको it is in general. In general कुरा हुँदैछ. You are always at home. भनेको यो चाहिँ generally you are always at home. You should go out more often. भनेको generally कुरा हुँदैछ. त्यसपछि अब it's time को कुरा गरौँ हाम्रो टपिक. You can say it's time for somebody to ... के हुन्छ त? You can say it's time for somebody अनि to. अब यसमा के हुन्छ त भन्दाखेरि it's time to go home. It's time for us to go home. But you can also say it's late. It's time we went home. It's late. It's time we went home. है अब it's time somebody did something भनेको they should already done it or started it. अब it's time somebody did something. Something भनेको के हो त? They should have already done it or started it. Past को छ हैन. Just like the situation can't continue. It's time you did something about it. त्यही कुरा लेखेँ मैले. This situation can't continue. It's time you did something about it. ल अब हामीले फर्स्टमा के जान्नु पर्यो भन्दाखेरि चाहिँ इट्स टाइम भनेको के हो त? यु क्यान से समथिङ इट्स टाइम फर समथिङ टु. जस्तै एक्जाम्पल इट्स टाइम टु गो होम. इट्स टाइम फर अस टु गो होम. त्यसलाई हामीले के पनि लेख्न सक्छौँ इट्स टाइम वी वेन्ट होम. है यस्तै गरी अब डिड आएपछि पास्टमा केही काम दिस इज द दे सुड ह्याभ अलरेडी डन इट अर स्टार्टेड इट. पास्टमै गरिसकेको अथवा स्टार्ट गरेको भन्ने कुरा छ है. त्यसपछि हामीले जान्नु पर्यो के त ह्याड बेटर र सुडको डिफ्रेन्स कस्तो ठाउँमा युज हुन्छ. ह्याड बेटर र सुड अनि ह्याड बेटरको नेगेटिभ पोजिटिभ कस्तो ठाउँमा युज हुन्छ यो तपाईँले जान्नु पर्यो. अनि यसपछि हामी यसको एक्सर्साइज गर्छौँ. बी स्योर टु चेक द्याट आउट. त्यति भन्दै यो भिडियो यहीँ सकिन्छ. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम गुड बाई. जय चन्द्र सूर्य. पिस.